नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म हुँ विकास। आज म तपाईहरुलाई मोबाइलमा कसरी नेपालीमा टाइप गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। एकदम छोटो भिडियो रहेको छ। यदि जान्नुहुन्न भने अन्तसम्म भिडियोलाई हेर्नु होला। सबैभन्दा पहिला तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुस्। एप्लिकेसन डाउनलोड गर्नको लागि तपाई यो गुगल प्ले स्टोरमा आउनुस्। प्ले स्टोरमा आइसकेपछि यहाँ टाइप गर्नुस् हाम्रो किबोर्ड भनेर टाइप गर्नुस्। यसलाई इन्टर गर्नुस् र यहाँ इन्स्टल भन्ने जुन बटन छ यसमा टच गर्नुस्। डाउनलोडिङ हुँदैछ, एकछिन वेट गरौँ। इन्स्टलिङ हुँदैछ। ओके साथीहरू, यो एप्लिकेसन इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गरौँ। एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। एप्लिकेसन इन्स्टल भइसकेपछि यहाँ इनेबल गर्नुहोस् लेखेको छ, यसमा सिम्पली टच गरौँ र यो हाम्रो किबोर्ड लेखेको जुन छ यो बटनलाई अन राख्दियौ। गर्नुपर्ने यति हो। यसलाई ओके गर्दियौ। ओके, यो अन भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। म एकचोटी हाम्रो किबोर्डलाई खोल्छु। यहाँ चयन गर्नुहोस् भनेर लेखेको छ, यहाँ सिम्पली टच गरौँ र हाम्रो किबोर्डमा एकचोटी टच गरौँ। यहाँ नेपालीको किबोर्ड पनि तपाईले आइसकेको देख्नु भएको छ। अब कसरी टाइप गर्न सकिन्छ म तपाईहरुलाई देखाउँछु। अब टाइप गर्नको लागि जस्तो कि मैले यहाँ लेख्न गइरहेको छु, नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा भनेर लेख्दै छु। त्यो लेख्नको लागि मैले कहाँ टच गर्छु तपाईले ध्यान दिएर हेर्नु होला। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको भए भिडियोलाई लाइक गर्नुहोला र अरु साथीहरुलाई पनि शेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर आडैको नोटिफिकेसन बेललाई पनि अन राख्नु होला, किन भन्दाखेरि मैले यस्तै भिडियोहरु च्यानलमा ल्याइराखेको हुन्छु। केही जिज्ञासा एवं प्रतिक्रियाहरु छन् भने निर्धक्क तल कमेन्ट बक्समा कमेन्ट गरी मलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसको जवाफ सकेसम्म दिने प्रयास गर्नेछु। अहिलेलाई छुट्ने अनुमति चाहन्छु। हजुरहरुको दिन शुभ रहोस्। जय नेपाल।